नेपालको फुटबलको सर्वोच्च संस्था एन्फा अनिश्चितकालका लागि निलम्बनमा परेको समाचारले सम्पूर्ण नेपाली खेल प्रेमी खेलाडी र राष्ट्रियकै प्रतिष्ठामा गम्भीर धक्का पुगेको छ। माननीय सभामुख महोदय, आज विश्व समुदाय फुटबलको महोत्सव फिफा वर्ल्ड कपको रौनकमा रमाइरहेको छ। हामी पनि आफआफ्नो मनपर्ने देशको जर्सी लगाएर समर्थन गरिरहेका छौँ, तर विडम्बना यही बेला आफ्नै देशको फुटबलको अवस्था सम्झँदा हाम्रो शिर गर्वले होइन चिन्ताले झुक्न बाध्य भएका छन्। नेपालको फुटबलको सर्वोच्च संस्था एन्फा अनिश्चितकालका लागि निलम्बनमा परेको समाचारले सम्पूर्ण नेपाली खेल प्रेमी खेलाडी र राष्ट्रियकै प्रतिष्ठामा गम्भीर धक्का पुगेको छ। सम्माननीय सभामुख महोदय, नेपालमा प्रतिभाको अभाव छैन, अभाव छ त सुशासन, पारदर्शिता र सक्षम व्यवस्थापनको। सीमित स्रोत साधनका बावजुद पनि सावित्रा भण्डारी, प्रीति राई लगायतका नेपाली खेलाडीहरूले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको गौरव बढाएका छन्। तर दुःखको कुरा, खेलाडीहरूले आफ्नो क्षमताले कमाएको सम्मान संस्थागत कमजोरीका कारण बारम्बार सङ्कटमा पर्दै आइरहेको छ। सम्माननीय सभामुख महोदय, एकातिर घरेलु प्रतियोगिताहरू लामो समयसम्म नियमित रूपमा सञ्चालन हुन नसक्दा नयाँ पुस्ताका युवाहरूमा फुटबलप्रतिको आकर्षण र उत्साह घट्दै गएको छ। अन्तर्राष्ट्रिय निकायले कुनै संस्था वा सङ्घलाई एकै दिन वा कुनै एउटा घटनाका आधारमा निलम्बन गर्दैन। यसका निश्चित मापदण्ड, सूचक र प्रक्रिया हुन्छन्। ती मापदण्डहरूको प्रभावकारी कार्यान्वयन हुन नसकेपछि नै यस्तो परिणाम आएको हो। त्यसैले यस घटनामा जिम्मेवार पक्षहरूको तत्काल छानबिन गरी आवश्यक कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाइयोस्। साथै नेपालको खेल क्षेत्रमा मडारिएको यो कालो बादल हटाउँदै पुनः आशा, भरोसा र उज्जवल भविष्यको सपना देख्न सक्ने वातावरण निर्माण गर्न नेपाल सरकार, शिक्षा तथा खेलकुद मन्त्रालयले गम्भीरताका साथ आवश्यक पहल गरोस् भनेर आग्रह गर्न चाहन्छु। धन्यवाद।